अब प्रधान न्यायाधीशमा त्यति प्रधान क्यारेक्टर छैन, हामीले देखिसक्यौँ। उहाँले भन्नुहुन्छ म महाभियोगबाट जान्छु, महाभियोग प्रमाणित भएन भने पनि अब त्यसबाट उहाँले जुन चाहिँ हिलो छापाछाप भयो त्यसको प्रभाव उहाँको व्यक्तित्वमा पर्छ। र यदि यो प्रक्रियाबाट बिदा हुनुभयो भने उहाँले हेर्नुहोस् तपाईँको न पेन्सन खान पाउनुहुन्छ, न त्यो जागिरको लाभ जुन हुन्थ्यो त्यो लिन सक्नुहुन्छ, न सार्वजनिक क्षेत्रको कानुन र न्याय क्षेत्रकै पनि नियुक्तिका लागि उहाँ योग्य मानिनुहुन्न, देशले दिने प्रोटोकलमा पछाडि पर्नुहुन्छ भनेपछि उहाँले किन यत्रो चुनौती लिइराख्नु भएको छ मैले चाहिँ बुझेको छैन। प्रधान न्यायाधीशलाई लगाइएको महाभियोग छ नि, संसदबाट पारित भएन भने के हुन्छ? अब पारित भएन भने उहाँ फुक्का हुनुहुन्छ, उहाँले फेरि जोइन गर्नु होला होइन, 10-11 महिना उहाँको बाँकी नै छ। र अनि पारित भएन भने संसद एकपल्ट फेरि बदनाम हुन्छ। त्यो के हो भनेदेखि यो जुन पारित गर्ने गराउने भन्ने कुरो छ नि महाभियोग, हेर्नु नाउँ महाअभियोग भन्छ। अभियोगका बारेमा अदालतको चाहिँ के भनेदेखि क्षेत्राधिकार छ, महाअभियोगको बारेमा संसदको छ। अब कुरा महाअभियोगको गर्ने अनि त्यसको तौर तरिका प्रक्रिया छानबिन त्यसको तहकिकात जुन रूपमा हुन्छ त्यो चाहिँ राजनीतिक आधारमा गर्नुभयो भने एकदमै त्यसमा कुनै शङ्का नगर्नुहोस्, संसदको रहे-सहेको जुन इज्जत छ त्यो पनि सबै स्खलन भएर जान्छ। त एउटा त प्रधान न्यायाधीशको पनि त्यति अधिकार छ जति सामान्य नागरिकको छ। उहाँले पनि प्रक्रियामा भाग लिन पाउनु पर्यो, आफ्नो कुरो भन्न पाउनु पर्यो र मलाई मेरो वकिलबाट प्रस्तुत हुन्छ भने वकिल राख्न पनि दिनु पर्यो। होइन मेरा कुराहरू मेरो फाइल झिकाएर अध्ययन गरियोस् भन्यो भने त्यो पनि गर्नु पर्यो होइन। अपिल पर्दैन, त्यो अपिलको व्यवस्था छैन, तर त्यो न्यायपूर्ण हुनु पर्यो। अन्याय गर्नलाई संसद बनाएको होइन। र यो के हो भने 4 जना मिलेर त्यो ध्वनिमतबाट यो पनि पारित भन्नुभयो भने हामीले चाहिँ स्वीकार गर्दैनौँ। त्यो यदि अदालतले यत्रो सरकार परिवर्तनको कुरोमा जब चाहिँ राजनीति शास्त्रले काम गर्ने अवस्था हुँदैन, अदालतले कानुन के हो भन्नुपर्छ नि त। यो संविधानमा छैन भनेर हुन्छ। र फेरि के छ भने तपाईँ परमादेश नगरेको भए, यहाँ मलाई पनि धेरै मान्छेले भन्छन् तपाईँले कसरी समर्थन गर्नुभयो भनेर। परमादेश नगरेको भए त्यो सत्तान्तरण हुन्थ्यो त? अनि सत्तान्तरण हुँदैन थियो भने त्यो परम्परा जसका आधारमा व्यक्ति तोकेको कुरामा आपत्ति। अनि व्यक्ति यस्तो नि, व्यक्ति त तोक्दछ नि, किनभने त्यो व्यक्ति जसले चाहिँ आफ्नो अथोरिटी क्रिएट गरेर कागजमा हस्ताक्षर लिएर गएको छ, तपाईँ सम्बन्धित पार्टीहरूले कुनै व्हिप लगाएका छैनन्, त्यसका बारेमा कुनै माग गरेको कारणले दिएको हो। अब निवेदकले माग गर्यो र उसँग आधार थियो, त्यसका आधारमा गर्यो। यदि कुनै भनौँ न जसले लिखित जवाफ दिए, जसका वकिलले बहस गरे, भन्नु पर्थ्यो नि हाम्रो पार्टीले व्हिप लगाएको छ र व्हिप लगाएको अवस्थामा यसरी चाहिँ जोइन गर्न मिल्दैन। अदालत कन्भिन्स हुने ठाउँ हो नि त। अदालतले आखिर त तार्किक एउटा निष्कर्षमा पुग्ने हो। नमस्कार, म तीर्थ कोइराला। अतुल्यको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हेर्दा हेर्दै राजनीति कताबाट कता मोडियो र मोडिन्छ भन्न सकिन्न। अस्तिसम्म प्रधान न्यायाधीशलाई हटाउनुपर्छ भनिरहेका राजनीतिक शक्तिहरू अहिले जोगाउन लागेका छन् र जोगाउनु पर्छ भनेर लागेका राजनीतिक शक्तिहरू हटाउनेतिर लागेका छन्। सँगसँगै एमसिसीको तातो छ। महाभियोगको प्रस्ताव संसदमा पुगिसकेको छ। प्रधान न्यायाधीश अहिले कार्यवाहक प्रधान न्यायाधीशले चलाइराख्नु भएको छ र मूल प्रधान न्यायाधीश घरमा बस्नुभएको छ। संविधानले देखाएको बाटो कता छ र संविधानका प्रावधानहरू सधैँ लागू गर्नै पर्छ, लागू गर्नैका लागि हुन् या संविधानका प्रावधानहरू चाहिँ इमर्जेन्सी एक्जिट मात्रै हुन्? के हुन् त? संविधानले हामीलाई कसरी डोर्याउँछ, त्यसको र्यासनल के हो र हामी कता डोरिरहेका छौँ त अहिले भन्ने बारेमा कुरा गर्न
आज हामीले अलि फरक विषयमा कुरा गर्ने प्राध्यापक विपिन अधिकारी, संविधानमै पिएचडी गर्नुभएका डाक्टर विपिन अधिकारीलाई हाम्रो अतिथिका रूपमा निम्त्याएका छौँ। स्वागत छ। धन्यवाद, नमस्ते। अनि यो संविधानको आँखाबाट हेर्दा अहिले नेपालको राजनीति नै त हो नि, होइन? संसद, अदालत कस्तो देखिराख्नु भएको छ? अब अदालत पनि संसद पनि परीक्षणमा छन् र हाम्रो निरन्तरको जुन अभ्यास छ त्यसले के देखाउँछ भने हाम्रो त्यो स्तर चाहिँ बिस्तारो डिक्लाइन भइरहेको छ, खस्किँदैछ। अनि अदालतका बारेमा हामी चाहिँ अहिले आएर धेरै समस्याहरू देखियो। संसद राजनीतिक वृत्त त पहिलेदेखि नै डिक्लाइन गरेको हो। अब यो केसमा साँच्चीकै औचित्य प्रमाणित गर्छ कि गर्दैन, प्रतिनिधि सभाले हेर्नुपर्ने कुरा चाहिँ त्यो हो। किनभने अहिले जुन केस उठान गरिएको छ, अब त्यो एउटा ठुलो चाहिँ लिटमस टेस्ट त्यसका आधारमा हुन्छ कि हाम्रो संसद साँच्चीकै भरपर्दो छ कि छैन भनेर। यो बिचमा मैले क्रस गरेँ तपाईँलाई, यो महाभियोगको प्रस्ताव त यस अगाडि पनि गएको थियो, होइन? अब यो अहिलेको प्रधान न्यायाधीशको विरुद्धमा अधिवक्ताहरूले अथवा कानुन व्यवसायीहरूको चाहिँ आन्दोलन पनि थियो। यसलाई हेर्दाखेरि अरू पहिलेको भन्दा यो फरक केस हो नि? होइन, पहिलेको भन्दा फरक हो। मलाई लाग्छ पहिलेको केस चाहिँ त्यो भेन्डेटा थियो। त्यो चाहिँ के हो भने विशुद्ध रूपमा राजनैतिक किसिमले हेरिएको थियो। किनभने जो व्यक्ति अर्थात् प्रधान न्यायाधीश सुशीला कार्की, उहाँको चाहिँ जुन एउटा व्यक्तित्व, विचार या चाहिँ क्षमता क्वेसनेबल थिएन। अब उहाँलाई चाहिँ त्यो राजनैतिक परिचक्रमा उहाँ पर्न जानुभएको थियो। अहिलेको केस त्यस्तो होइन। अहिलेको केसमा प्रधान न्यायाधीश साँच्चीकै एउटा विवादास्पद प्रधान न्यायाधीश हुनुहुन्छ र अदालतका उहाँका साथीहरूले मात्र होइनन्, कानुन व्यवसायी ठुलो वृत्तले उहाँमा समस्या देखेको छ र त्यो समस्या छ भन्ने कुरो उहाँकै व्यक्तित्व, आचरण, बोली, विचार पनि जुन रूपमा प्रभावित भयो हामीले देख्दछौँ कि उहाँलाई अब सर्वोच्च अदालतमा धान्न सकिँदैन। त्यस हुनाले उहाँ यो कारबाहीका लागि सही केस हो। उहाँ तयार हुनुपर्छ। त्यसका उहाँ तयार हुनुपर्छ। तर एउटा कुरा, योभन्दा अगाडिको केसमा तपाईँ भन्नु न, संसद विघटनको केसमा उहाँले संसदलाई बचाइदिनु भयो। अहिलेको सरकार त्यसै आधारमा स्थापित भएको, अहिले ल्याएर चाहिँ नि बेला न कुबेला भने जस्तो त्यही सरकारले, त्यही बहुमतले उहाँका विरुद्ध महाभियोगको प्रस्ताव ल्याउनु चाहिँ कति उपयुक्त हो? अब मलाई लाग्दछ यहाँनिर सर्वोच्च अदालतले गरेका फैसलाहरूमा चाहिँ जसले एउटा बेइमानी देख्दछ, अब उल्लेख गर्ने तर्कहरू फरक हुन्छन्। मैले त्यस्तो बेइमानी देख्दिनँ। मैले के देख्दछु भने सर्वोच्चले दिएका जुन अहिले विवादमा ल्याइएका फैसलाहरू जति छन्, चाहे त्यो पार्टी स्प्लिटको बारेमा होस् नेकपाको, चाहे हाउस डिजोल्युसनको केस होस्, पहिलो पनि दोस्रो पनि, न त अन्य केसहरू यी जस्तो आरक्षणकै छ, यी सबै केसहरू चाहिँ सामान्य रूपमा मैले सही रूपमै निर्णय भएको देख्दछु। अर्थात् जुन कुरो म भन्थेँ अदालतले त्यही गरेको छ। अब टीका टिप्पणी केमा गर्न सकिन्छ भने अदालतले जुन एउटा निर्णयाधारहरू खोजेको छ, अब नचाहिने कुराहरू पनि त्यहाँ उल्लेख भएका छन् भन्ने कुरो कतिपयले उल्लेख गरेको छ। त्यसमा हामी साँच्चीकै चाहिँ यो वाद विवाद गर्न सक्दछौँ, तर ती केसहरू सही रूपमै डिसाइड भएको थिए। अब बाँकी रह्यो हिजो कुन न्यायाधीशले के फैसला दियो, आज के दिँदैछ, इस्यु त्यो होइन। इस्यु के हो भने जुन महाभियोगको जब कारबाही गरिन्छ, दुईटा कुरा अकाट्य रूपमा देखिनु पर्यो कि सम्बन्धित व्यक्तिका कारणले गर्दा संविधानको सर्वोच्चता मासिँदैछ भनेर, दोस्रो उसँग चाहिँ उसको चरित्रको कुरो, क्षमताको कुरो। अब यो दुईटा कुराका बारेमा
हाम्रो वर्तमान प्रधान न्यायाधीशलाई भर गर्न सकिने अवस्था चाहिँ कानुन व्यवसायीले देखेको छैन। उहाँकै आफ्नै कलिगहरू अदालतभित्रकैले पनि अब चाहिँ आफ्नो जे भए पनि सरोकार राख्नुभयो। पछि अब के भनेदेखि न्यायकर्मीले म चाहिँ अब के भने त्यो प्रक्रियामा सहभागी हुन्न भन्न धेरै गाह्रो हुन्छ। उहाँले बेन्च जोइन गर्नुभयो तर उहाँहरूको पनि टिप्पणी थियो। त अहिलेको त्यस हुनाले हिजो चाहिँ यही न्यायाधीशको चाहिँ निर्णयको प्रतिफल लिने आज विरोध गर्ने भन्ने तर्क त त्यो त मलाई लाग्छ सही होइन। प्रधान न्यायाधीशलाई जुन 21 मुद्दामा चाहिँ नि उहाँहरूले देखाउनु भएको छ, उहाँको कार्यक्षमता हुँदै नभएको भन्ने त विगतका निर्णयहरूकै आधारमा हेर्ने त हो नि। हो, कार्यक्षमता त निर्णयहरू छन् नि त, धेरै किसिमका फैसलाहरू छन् जुन फैसलाहरूका बारेमा एउटा व्यावसायिक मान्छेले यो फैसलामा साँच्चीकै के भने अतिशयोक्ति देखिन्छ भनेर भन्ने त्यस्ता फैसलाहरू पनि छन्। मैले यति भनेको कि यो जुन 3-4वटा केसहरू भने त्यसमा मेरो टिप्पणी छैन। अब कतिपय फैसलाहरू छन् र यहाँ त वर्तमान न्यायाधीशले नै, वर्तमान प्रधान न्यायाधीशले नै गठन गर्नुभएको यो न्यायिक क्षेत्रका विसङ्गतिहरू सम्बन्धी हो चाहिँ हरिकृष्ण कार्कीको संयोजकत्वमा जुन रिपोर्ट आएको छ त्यसले पनि देखाउँछ कि अदालतमा चाहिँ धेरै ठुला अथवा यसो भन्न समस्याहरू अब आइसकेका छन्। अब यसो भन्न सकियोस्, उहाँको विगतका केही निर्णयहरू बाहेक अदालतलाई जुन बाटोमा लानु पर्थ्यो त्यो बाटोमा लान नसकेको भन्न सक्यो। अब त्यो भन्न सकिन्छ। अब हेर्नुहोस्, न्यायिक नेतृत्व के छ भने हामीसँग व्यवस्थापनका समस्याहरू छन्, त्यो पनि एउटा कुशल व्यवस्थापकले त्यसलाई समाधान गर्न सक्दछ। नीतिगत प्रश्नहरू छन्, आफू स्पष्ट छ, सिद्धान्तनिष्ठ छ भने त्यसलाई पनि नेतृत्व गर्न सकिन्छ। अनि न्यायिक कार्य भयो, अब त्यसका लागि चाहिँ त्यो स्वतन्त्रता, निष्पक्षता र ज्ञान, यो तीनैवटा कुराको चाहिँ राम्रो सम्मिश्रण चाहिन्छ। अब यी विषयहरूमा जब समस्या देखिन्छ र समस्या पनि कस्तो भने लगातार देखिन्छ भने अब त्यसलाई त छिनोफानो गर्नुपर्छ। फेरि न्यायालयको र कार्यपालिकाको अलिकति फरक हुन्छ। जस्तो तपाईँ प्रधानमन्त्रीकै कति समस्या देखिएलान्, स्पिकरको कुरा गरिरहेछ, अन्य पक्षहरू छन्, तर अब यी सबै राजनीतिक वृत्तहरूको जवाबदेहिताको प्रणाली छ, न्यायालयको छैन। न्यायालयको स्थिति बडो गाह्रो स्थिति छ। र जुन महाभियोगको हामी कुरा गर्दैछौँ, महाभियोग पनि एक किसिमले भन्नुहुन्छ भने यो धेरै जङ्गली प्रक्रिया हो। त्यो बेलाको पद्धति हो जुन बेला अदालतहरू निष्पक्ष छन् कि छैनन्, स्वतन्त्र छन् कि छैनन् भन्ने कुरामा समस्या हुन्थ्यो। यो अहिले जुन महाभियोग उहाँले प्रधान न्यायाधीशले भन्दै आउनु भएको थियो कि म प्रक्रियाबाट बाहिरिन चाहन्छु, म प्रक्रियाबाट आएको मान्छे, म प्रक्रियाबाटै बाहिर जान चाहन्छु। उहाँले नबुझेर भन्नुभयो। त्यो प्रक्रिया त के राजीनामा दिनु पर्यो होइन, कि महाभियोग लाउनु पर्यो होइन, त्यो दुईटा बाहेक तेस्रो प्रक्रिया त के थिएन। उहाँको नेचुरल होइन, उहाँले नै छनौट गर्नुभयो। प्राय के हुन्छ भने एउटा सभ्य मुलुकमा न्यायालयमा बस्ने न्यायाधीशका बारेमा प्रश्न उठेपछि, हेर्नुहोस् तपाईँ न्यायाधीश हुनुहुन्छ, मैले यो विवादको विषयको यो निवेदक त न्यायाधीशको भान्जो पर्दो रहेछ भनिदिएपछि तपाईँ चाहिँ किनार लाग्नुपर्छ। वकिलले भन्न सक्दछन्, बहस गर्नेले, श्रीमान त यो केसमा कता कता हामी संलग्न भए जस्तो लाग्यो, श्रीमानको ओपिनियनहरू देखिएका थिए, मिले जस्तो लाग्यो, अलिकति हामीलाई भर भएन, मेरो पक्षले अलिकति न्याय अनुभव गर्न नसक्ने परिस्थिति छ भनेपछि तपाईँ पन्छिन्छन्। त न्यायालयमा निष्पक्षता र स्वतन्त्रताको धेरै ठुलो महत्त्व हुन्छ। अब मानव उहाँ इनोसेन्ट नै हुनुहुन्छ, निरपराध हुनुहुन्छ, उहाँले केही नराम्रो गरेका छैन, तर यत्रो वकिलहरू हेर्नुहोस् त बाहिरिएर त्यसलाई छानबिनको दायरामा जान दिएको भए हुन्थ्यो। जब लाग्दछ कि विवाद भयो भनेपछि असल मान्छेले पनि चाहिँ के हो भने त्यो कुर्सी छोड्दछन्। न्यायालयको परम्परा त्यो हो। अब प्रधान न्यायाधीशमा त्यति प्रधान क्यारेक्टर छैन, हामीले देखिसक्यौँ। उहाँले भन्नुहुन्छ
म महाभियोगबाट जान्छु। महाभियोग प्रमाणित भएन भने पनि अब त्यसबाट उहाँले जुन चाहिँ हिलो छापाछाप भयो त्यसको प्रभाव उहाँको व्यक्तित्वमा पर्छ र यदि यो प्रक्रियाबाट बिदा हुनुभयो भने उहाँले हेर्नुहोस् तपाईँको न पेन्सन खान पाउनुहुन्छ, न त्यो जागिरको लाभ जुन हुन्थ्यो त्यो लिन सक्नुहुन्छ, न सार्वजनिक क्षेत्रको कानुन र न्याय क्षेत्रकै पनि नियुक्तिका लागि उहाँ योग्य मानिनुहुन्न, देशले दिने प्रोटोकलमा पछाडि पर्नुहुन्छ भनेपछि उहाँले किन यत्रो चुनौती लिइराख्नु भएको छ मैले चाहिँ बुझेको छैन। उहाँलाई कानुनी सल्लाह दिनेले उहाँको व्यक्तित्व र विचार दुइटैलाई त्यो सोच्न सकेनन्। उहाँले भन्न सक्नुहुन्थ्यो मलाई ममाथि चाहिँ अलिकति राजनैतिक वृत्तले चाहिँ साँच्चीकै अपराध गरेको छ, म यो कुरोमा म सन्तुष्ट छैन, म यस्तो मान्छे होइन, तर किनकि यो इस्यु आयो म विवादास्पद भएँ, म बिदा हुन्छु, अब बिदा हुनुपर्ने अन्य मान्छेका बारेमा पनि छिनोफानो होस् भन्न सक्नुहुन्थ्यो नि त। यसैसँग जोडेर प्रतिपक्षी दल नेकपा एमाले उहाँमाथिको महाभियोग मात्रै होइन विगतको निर्णयलाई लिएर पूर्वाग्रही आग्रही निर्णय भएका कारणले राजनीतिमा प्रवेश गरेका कारणले अरू 4 जनालाई पनि महाभियोग लाउनुपर्छ भनिरहेछ नि, यो कतिको मलाई लाग्छ त्यो एउटा जिम्मेवारपूर्ण तर्क हुँदै भएन। पहिलो कुरो त अब पार्टीगत रूपमा मुद्दा हारेका कारणले गर्दा अब परमादेशको चाहिँ आदेश गरेका कारणले गर्दा मलाई त्यो परमादेशको आदेशमा कुनै पनि टिप्पणी छैन। मैले त्यो के गर्नु, अदालतको संरचना हेर्नुहोस्, अदालतले आदेश गर्दा चाहिँ दुईटा कुरा गर्नै पर्छ, उसले संविधान र कानुनको संरक्षण गर्नुपर्छ र यस्तो आदेश जारी गर्नुपर्छ जो साँच्चीकै कार्यान्वयन होस्। अदालतले कार्यान्वयन गर्नका लागि परमादेश जारी गर्ने हो। अब त्यो परिस्थितिमा यदि अदालतले सल्लाह मात्र दिएको भए त्यो सल्लाहको कदर हुन्थेन। अदालतले तपाईँ यस्तो विषयवस्तुमा संसारमा राम्रा देशहरूमा सैकडौँ तपाईँको आदेशहरू भेटाउनुहुन्छ जसमा अदालतले 2 स्टेप अगाडि गएर चाहिँ जुन स्थापित प्रक्रियाभन्दा प्रोएक्टिभ भएर गरेको छ। जो हामी कानुनका विद्यार्थीले त्यो जस्टिस मार्सलको चाहिँ मार्बरी भर्सेस मेडिसनको केस पढ्दछौँ, त्यो केसमा पनि त इस्यु के थियो भने कि कुनै राष्ट्रपतिले हस्ताक्षर गरिसकेको तर नियुक्तिको कागज चाहिँ सम्बन्धित व्यक्तिलाई नदिएको व्यक्तिलाई नियुक्ति दिने कि नदिने, जसलाई उनीहरूले अङ्ग्रेजीमा भन्दा कमिसनिङ पावर भन्छ। अब कमिसनिङ गरेको छैन, नियुक्तिमा सही गरिसकेको छ, त्यो विषयमा विवाद भएको, त्यो विषयमा जस्टिस मार्सलले छिनोफानो गरेनन्। उनले चाहिँ जुडिकेचर एक्टको चाहिँ प्रोभिजन यो संविधानबाट चाहिँ के भनेदेखि संविधानसँग अल्ट्रा बायस भयो भनेर त्यतापट्टि डाइभर्ट गरे। त हरेक न्यायाधीशले आफ्नो फैसलालाई कार्यान्वयन होस् भन्ने चाहन्छ र त्यसरी चाहिँ काम गर्दछ जसरी न्याय पर्न सकोस्। संविधानको संरक्षक त आखिर त सर्वोच्च अदालत नै हो नि। यो संविधान आइसकेपछिका केसहरूलाई छोडेर अघिल्लो संविधानकै कुरामा पनि 47 सालको संविधानका केसहरूले पनि हेर्दाखेरि नेपालको राजनीतिक व्यवस्थालाई जोगाउने एउटा चाहिँ ट्र्याकमा हिँडाउनलाई अदालतका फैसलाहरूले धेरै भर गरेको छ, र मलाई लाग्दछ सर्वोच्च अदालत आज पनि एउटा निष्ठावान अदालत हो। आज पनि अधिकांश न्यायाधीशहरू धेरै राम्रा छन्, आज पनि उनीहरूसँग न्याय गर्न सक्ने क्षमता छ। अब जस्तो भनौँ यो केसमा कुनै पार्टीलाई लाग्यो होला ममाथि अन्याय भयो भनेर, तर अदालतले न्याय गर्दा त्यो पक्ष मात्र त हेरेको हुँदैन। अदालतले संविधानको एउटालाई हराउने अर्कालाई जिताउने हो। त्यो हो त हक दाबीका बारेमा त अदालतले अवश्य निर्णय गर्दछ, तर सँगसँगै यो संविधानको सर्वोच्चतालाई पनि कायम गर्दछ। यसका मापदण्डहरू चाहिँ सडकमा नपुगुन् भन्ने त अदालतले हेर्दछ। र यदि अदालतले यत्रो सरकार परिवर्तन को कुरोमा जब चाहिँ राजनीति शास्त्रले काम गर्ने अवस्था हुँदैन, अदालतले कानुन के हो भन्नुपर्छ नि त। यो संविधानमा छैन भनेर हुन्छ। र फेरि के छ भने तपाईँ परमादेश नगरेको भए, यहाँ मलाई पनि धेरै मान्छेले भन्छन्
तपाईँले कसरी समर्थन गर्नुभयो भनेर। परमादेश नगरेको भए त्यो सत्तान्तरण हुन्थ्यो त? अनि सत्तान्तरण हुँदैन थियो भने त्यो परम्परा जसका आधारमा व्यक्ति तोकेको कुरामा आपत्ति। अनि व्यक्ति यस्तो नि, व्यक्ति त तोक्दछ नि, किनभने त्यो व्यक्ति जसले चाहिँ आफ्नो अथोरिटी क्रिएट गरेर कागजमा हस्ताक्षर लिएर गएको छ, तपाईँ सम्बन्धित पार्टीहरूले कुनै व्हिप लगाएका छैनन्, त्यसका बारेमा कुनै माग गरेको कारणले दिएको हो। अब निवेदकले माग गर्यो र उसँग आधार थियो, त्यसका आधारमा गर्यो। यदि कुनै भनौँ न जसले लिखित जवाफ दिए, जसका वकिलले बहस गरे, भन्नु पर्थ्यो नि हाम्रो पार्टीले व्हिप लगाएको छ र व्हिप लगाएको अवस्थामा यसरी चाहिँ जोइन गर्न मिल्दैन। अदालत कन्भिन्स हुने ठाउँ हो नि त। अदालतले आखिर त तार्किक एउटा निष्कर्षमा पुग्ने हो। त त्यो गर्न नसकेपछि अब निश्चित रूपमा दावेदार जो हो त्यसलाई भन्दछ। फेरि हाम्रो के भयो भने अविश्वासको अब जुन अविश्वासको मत र विश्वासको मत लिने प्रक्रियाका पार्लियामेन्ट्री कन्भेन्सनहरू छन्। अनि त्यो कन्भेन्सनहरूमा के हुन्छ भने तपाईँलाई हाउसले तपाईँको नेतृत्वलाई एकपल्ट अस्वीकार गरिसकेपछि तपाईँ अर्को प्रक्रिया अन्तर्गत फेरि निस्कन मिल्दैन, आफूलाई स्थापित गर्न मिल्दैन। अब संविधानमा लेखेको छैन भनेर जुन पार्लियामेन्ट्री एउटा सिस्टमको बेसिक जुन मापदण्डहरू छन् त्यसलाई अदालतले कसरी कम्प्रोमाइज गर्ला? फेरि त अदालत हाम्रो जस्तो मान्छे पनि छौँ नि, हामीले कमेन्ट गर्छौँ नि। यो त आज कमेन्ट गर्ने चाहिँ राजनीतिक वृत्तको चाहिँ कमेन्ट हो, तर व्यावसायिकहरूले त गरेको छैन। अब म त वकिलका रूपमा त अब के भन्नु, तपाईँका लागि वकिल भयो भने तपाईँका लागि बोल्छु, अर्काका लागि भयो भने अर्काका लागि बोल्छु, तर एउटा एक्सपर्टको रूपमा बोल्दाखेरि त मेरो पनि त विधा छ नि। अब अहिलेसम्मको गतिविधि हेर्दाखेरि अदालतले स्वतन्त्र न्याय दिनका लागि हैन, अथवा प्रधान न्यायाधीश जो हुन्छ अब बाँधियो, कार्यपालिका हाबी भयो, राजनीतिक हाबी भयो भन्ने लाग्छ कि लाग्दैन? हो, राजनीति हाबी भएको छ। त्यो हामी के देख्छौँ भने राजनीति यो रूपमा हाबी भइसकेको छ कि हामी एउटा अदालती प्रक्रियालाई पनि प्रयोग गर्न चाहन्छौँ। त अदालतको काम के हक बेहक निर्धारण गर्ने हो, संविधानको व्याख्या गर्ने हो। त्यसभन्दा बाहेक अदालतलाई हामी चाहिँ अब राजनीतिक इस्युमा ल्याउँदैनौँ भनेर भन्न सक्ने राजनीतिक वृत्त पनि भएन। अब के हो भने जनतालाई जथाभावी बोलिरहेको छ, अब अदालतले सहयोग गरेन भने यो अदालत नै चाहिँ गलत भनेर भन्ने। अनि अब नियुक्तिको कुरो गर्नुभयो भने त तपाईँलाई एउटाले गरेको छ, मलाई अर्कोले गरेको छ, तेस्रोलाई तेस्रोले गरेको छ, तर सर्वोच्च अदालतमा सबै न्यायकर्मीकै हैसियतमा हुन्छन्। अब त्यो यसरी महाभियोग यदि केवल परिणाम हाम्रा लागि सुखद भएन भन्ने आधारमा महाभियोग लगाउने हो भने त सर्वोच्च अदालत खाली हुन्छ। यो 1-2 महिनामा सर्वोच्च अदालत नै डिफङ्क्ट हुने स्थिति आउँछ। एक्ज्याक्टली। अब यो अहिलेको रिभेन्जको स्थिति भनौँ न, अथवा बदला लिने ढङ्गले राजनीति अगाडि बढ्यो भने होइन, भोलि अर्को प्रधान न्यायाधीश, हिजो सुशीला कार्की अथवा गोपाल पराजुली हुँदै विभिन्न चरणमा आयो, दीपक राज जोशी अर्कै ढङ्गले। सुशीला कार्कीलाई त उहाँलाई त त्यो के हो भने एकदमै उहाँ विरुद्धको क्लेमहरू पनि whimsical, त्यो चाहिँ एउटा अब के हो भने विवेक सम्मत आधारमा आएका थिएनन् दाबी उहाँ विरुद्धको। दोस्रो कुरो के भने उहाँको जति एउटा चारित्रिक कुराहरू हुन्छ नि, तपाईँ कानुनमा पण्डित नभए पनि हुन्छ। हेर्नु कतिपय देश छन् संसारमा न्यायाधीशहरूको निर्वाचन हुन्छ। तपाईँ के छ भने कानुन राम्ररी नजानेको मान्छे पनि निर्वाचित भएर जान सक्दछ। तर निष्पक्षता भनेको धेरै ठुलो गुण हो। निष्पक्ष हुनुभयो भने नजान्ने मान्छेले पनि सबै पक्षको एउटा पारदर्शी रूपमा तर्क सुनेपछि, कानुन बुझेपछि उसले एउटा ठम्याउन सक्दछ के सही हो भनेर। उहाँलाई त्यसको क्षमताको प्रश्न थिएन। अब न त उहाँलाई चाहिँ यो के भनेदेखि चरित्रको प्रश्न थियो। अहिले चाहिँ क्षमताको प्रश्न कहाँनिर आयो त? यो होइन, अहिले क्षमताको प्रश्न हेर्नुहोस्, संवैधानिक बेन्चको चाहिँ एउटा फाइदा के छ भने तपाईँ प्रधान न्यायाधीश भएको व्यक्तिले प्राय डिसेन्टिङ ओपिनियन लेख्दैनन् होइन, फरक मत दिँदैनन्। अनि जब चाहिँ खुला प्रक्रियाबाट
अनि बाँकी 4 जना न्यायाधीशहरूमध्ये तपाईँको 2 जनाले 3 जनाले जब एउटा निष्कर्षमा पुग्दछ प्रधान न्यायाधीशलाई बाध्यता हुन्छ जोइन गर्ने होला। अब जस्तो भन्नु न तपाईँसँग भन्न आए कोही राजनीतिक पार्टीका मान्छे तपाईँले एज अ सिजे म हेरौँला म सहयोग गर्छु भन्नुभयो। अब वास्तवमा उनीहरूले जे मागेको छ फैसला पनि देखियो भनेपछि त सहयोग गरेकै मान्ने भयो उसले। हाम्राले त्यसरी बुझेका छन्। तर अब त्यो जस्तो लाग्दैन मलाई। यो जुन फैसला जसरी भएको छ यो के हो भने निश्चित रूपमा न्यायिक प्रक्रिया भनेको एउटा पारदर्शी प्रक्रिया हो। सामान्य मान्छेले पनि चाहिँ दुवै पक्षको बहस सुनेपछि भन्न सक्दछ कि कसको एङ्गल चाहिँ सही छ भनेर। अनि अब त्यो प्रक्रियाबाट एउटा बहुमत देखेपछि प्रधान न्यायाधीशले त जोइन गर्नु पर्यो। उहाँले त्यसमा बिग्रिएको मलाई लाग्दैन। बिग्रिएको त्यस्ता केसहरूमा छन् त्यस्ता डिसिजनहरूमा छन् जसमा चाहिँ उहाँ प्रभुत्वशाली हुनुहुन्थ्यो। उहाँको निर्णय गर्ने र क्षमता थियो बेन्च तोक्ने। अब 4 जनामा त कसलाई अब हेर्नुहोस् त्यही झगडियाले चाहिँ बेन्च तोक्ने भन्ने पनि आयो। हाम्रोमा त के छ भने मुद्दा जित्न जे पनि भनिन्छ। तर त्यति भए पनि हामी कुठाउँमै परेको देख्दैनौँ। तर अन्य केसहरू छन्। अब त्यसका बारेमा अलिकति स्पष्टता चाहियो त्यस्तो के हो भनेर चर्चा परिचर्चा पनि भएका छन्। राम्रा जर्नलिस्टहरूले लेखेका पनि छन् ती कुराहरू। अघि मैले प्रवेश गर्न खोजेको चाहिँ राजनीति रिभेन्जको अवस्था आउँछ जब भोलि अब आउने न्यायाधीशहरूले पनि पूर्ण कार्यकाल खानलाई गाह्रो हुन्छ भन्ने पनि छन् कति। यसबारे त के लाग्छ? हो त्यो चाहिँ के भयो भने अहिले आतंक भयो। राजनीति गर्ने मान्छेहरूको स्तर निरन्तर खस्किँदो छ। निरन्तर यो अदालतको हामी कुरा नगरौँ। अदालत भनेको पनि एउटा सेल्फ करेक्टिभ इन्स्टिट्युसन हो। कहीँ गल्ती नै भएको छ भने त्यो अदालती प्रक्रियाबाट नै सचिन्छ। अब हाम्रा कानुनहरूमा संवैधानिक अदालतको जुन अहिलेको वर्तमान ऐन र प्रक्रियाहरू छन् हो त्यसमा केही समस्याहरू छ हैन जो रिभ्यू गर्ने सम्बन्धमा। तर त्यो भए पनि अर्को बेन्चले त फेरि त्यसलाई रिभ्यू गर्न सक्छ अर्को केसमा। त त्यो हामीसँग सम्भावना छ। तर अब के भनेदेखि अदालतलाई हेर्ने त्यो चाहिँ अलिकति दृष्टिकोणमा चाहिँ कमी कमजोरी छ राजनीतिक मान्छेहरूको। अब एउटा सानो केही कुरोमा चित्त बुझेन अदालतले घुस खायो। केही कुरामा चाहिँ घुस खाएर निर्णय हुन्छ तपाईँको कतिपय ठाउँमा प्रभावित होला। तर सामान्यतया के हुन्छ भने त्यो प्रक्रियामा त्यसले परिणाम दिनलाई निकै कसरत गर्नुपर्छ जो सबैको क्षमताको कुरो हुँदैन। त्यो गर्न सकिँदैन किनभने यो पारदर्शिताको कारणले गर्दा प्रमाणको मूल्याङ्कनको। तर हाम्रो न्यायाधीश नियुक्ति प्रक्रिया जुन छ नि त्यहीदेखि नै त्रुटि छ र न्याय सम्पादनमा पनि त्यसको त्यसैले त राजनीति गर्ने मान्छेहरूको चाहिँ अपेक्षा बढेको हो। तिमीलाई त मैले नियुक्ति गरेको हो अब मैले भनेअनुसार गर। वर्तमान प्रधान न्यायाधीश अथवा बहिर्गमित प्रधान न्यायाधीशकै केसमा पनि त्यो कुरा आएन। हो त इस्यु बनाउँदा महाभियोगको हामीले जब कुरा गर्छौँ महाभियोग केवल चाहिँ त्यो नियुक्ति पाउनेलाई मात्र लाउने। अब अरूको कुनै अभियोग छैन। त्यसैले भनेको कि हामीलाई ऐन चाहिन्छ भनेर। अब राजनीति गर्नेहरू चाहिँ मुक्त देखिए अहिले हैन एकदमै। उहाँ सिजे चाहिँ नै भिक्टिमाइज हुनुभयो हैन। यो हेर्दाखेरि संविधानको त्रुटि हो या मलाई लाग्छ संविधानको त्रुटि चाहिँ के हो भने हामी एकदमै राम्रो प्रावधान संविधानमा लेखे पनि त्यो प्रयोग गर्ने मान्छे क्रुकेड माइन्ड भएपछि अनि उसले दुरुपयोग गर्न खोज्छ। त्यो भएको जस्तै भनौँ एउटा सभ्य मुलुकमा न्यायाधीशका बारेमा यसरी चर्चा परिचर्चा गरिँदैन एकदमै। अब त के भयो भने हाम्रो त हरेक केसले केही न केही डिब्याकल ल्याउने भयो। केही न केही त्यसले चाहिँ रिपल्स ल्याइहाल्ने भयो। कसको न्यायाधीश कसको मान्छे फैसलाले कसलाई मद्दत गर्यो त्यो न्याय भयो भएन भन्ने कुरालाई 46 साल अगाडि न्यायाधीशहरूको बारेमा चर्चा कम हुन्थ्यो। एकदमै कम हुन्थ्यो। 46 देखि 62 63 हाम्रो अहिलेको संविधान आउनु अगाडिसम्म अलिअलि भयो।
अब अहिले त हामी एकदम सडकमै चर्चा गर्छौँ। यसको अर्थ हाम्रो समाज अलिकति डिभ्यालुएट भयो या हाम्रो राजनीति डिभ्यालुएट भयो या कानुन गडबड भयो के त्यो होइन। पहिले र अहिलेको अहिले किन यत्रो चाहिँ ठुलो विवाद हुन्छ भने अहिले अदालतसँग पावर छ। तपाईको पहिले 47 सालभन्दा पहिले अदालतले हक बेहकको फैसला गर्दथ्यो हैन, मुलुकी ऐनको कार्यान्वयन गर्दथ्यो, तर राजनैतिक रूपमा प्रभावित गर्न सक्ने यसको शक्ति थिएन। अहिले चाहिँ त्यो शक्ति छ। अहिले चाहिँ कानुनलाई बदर गर्न सक्दछ, कसैको पद तथा सुविधा अदालतले खोज्न सक्दछ र संविधानको व्याख्या गर्दाखेरि भनेपछि कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको टसल हो यो। टसल यस्तो छ, टसल त स्वार्थको हो। मलाई लाग्दछ जब संरचनागत रूपमा एक अर्कालाई ब्यालेन्स गर्ने, चेक गर्ने भन्दा बढी जब अधिकार र कर्तव्यको सिर्जना गरिन्छ अनि त्यसपछि टसलको कुरा होला। अहिले त यो के हो भने भेस्टेड इन्ट्रेस्टहरूको, कसको इन्ट्रेस्ट कसले स्वार्थहरू बाजिएको त हो नि। अब अहिलेको सिजेको केस मैले भनिहालेँ, त्यो अब नियुक्तिदेखि नै समस्या भएको हो हाम्रो। र जहिले पनि के छ भने जस्तो अहिले हेर्नुहोस्, 1 महिना अगाडि मैले एउटा भिडियो हेरेको थिएँ, युट्युबमा हेरेको थिएँ कि बेलायतका प्रधान न्यायाधीशको, र प्रधान न्यायाधीशले के भन्छन् भने यदि बेलायतमा कानुनको बेस्ट ट्यालेन्ट छ भने त्यो ट्यालेन्ट सर्वोच्चमा आउनुपर्छ र हामी नियुक्ति गर्दैछौँ, एउटा पोजिसन खाली छ र यसका लागि हामी सिफारिस पनि माग्दछौँ, सम्बन्धित मान्छेले एप्लाई पनि गरोस्, किनभने बेस्ट चाहिँ लयर, बेस्ट लिगल एउटा चाहिँ ट्यालेन्ट सर्वोच्चमा हुनुपर्दछ भन्ने हामीले त्यस्तो तपाईले भने जस्तो प्रावधान हो। किन लागू गरेनौ, किन गरेनौ भने नयाँ संविधान बनाउँदा किन खोजेन? यस्तो भयो, पहिले राजाले नियुक्ति गर्ने सिस्टम हुँदाखेरि के मानियो भने राजाले आफ्ना मान्छे ल्याए, तर राजाले ल्याएका कोही मान्छे पनि यसरी बदनाम भएनन्। त्यो कुरो हामीले विचार गर्नुपर्छ। अनि त्यो पावर चाहिँ खोसेर प्रधानमन्त्रीलाई दिने भनियो, अनि प्रधानमन्त्रीलाई दिँदा प्रधानमन्त्रीले मोनोपोलाइज गर्लान् भन्ने भयो। त्यसो भए संरचना बनाऊ भनेर प्रधान न्यायाधीशको हकमा कन्स्टिट्युसनल काउन्सिल, अनि त्यसपछि अन्य न्यायाधीशहरूको हकमा चाहिँ जुडिसियल काउन्सिल। अब जुडिसियल काउन्सिलमा त्यो जुन संरचना आयो त्यसले चाहिँ प्रधानमन्त्रीलाई चेक गर्न हामीलाई ल्याएको भन्ने कुरो बिर्सियो। अब उसले के भन्यो भने अब भागभन्डा लिन ल्याएको हो भन्ठान्यो। अनि जस्ता मान्छेहरू त्यहाँ आए अनि उनीहरूको चाहिँ के भनेदेखि उनीहरूको जुन एउटा क्षमता थियो त्यसले त्योभन्दा बढी बुझ्न सकेन। करेक्सन कसरी हुन्छ त? करेक्सन गर्नलाई यसो भयो, एउटा त कुरो जहिले पनि भन्छ नि राजाको बुद्धि भन्दा चोरको बुद्धि ठुलो भनेर, होइन? अब त्यो समस्या जहिले पनि हुन्छ। तर यदि हाम्रो प्रधान न्यायाधीश बलियो छन् भने तपाईँ एकजना पनि गलत मान्छे न्यायालयमा छिर्नै सक्दैन। प्रधान न्यायाधीश जहिले पनि यदि कमजोरी हाम्रो देखिएको छ भने प्रधान न्यायाधीशबाट सिर्जना गरिएको कमजोरी हो, किनभने उनले कम्प्रोमाइज गर्छन्। तपाईँ जस्तो भनौँ, तपाईँ यही देशमा पनि बजेट चाहिँ अर्थ मन्त्रालयले चाहिँ हरेक संस्थाका लागि अर्थ मन्त्रालयले प्रस्ताव गर्दछ, होइन? त्यो इन्टरनल कन्सल्टेसन हुन्छ। सर्वोच्च अदालतमा गएर अर्थमन्त्रीले छलफल गर्दछन्, कति बजेट चाहियो भनेर माग गर्दछन्। अदालतको त त्यसरी इज्जत राख्ने चलन हो नि त हाम्रो देशमा। अब त्यो भएन। हुँदाहुँदै कस्तो भइसक्यो भने अब सर्वोच्च अदालतले आफूलाई चाहिने खर्च पनि पर्याप्त रूपमा नेपाल सरकारबाट आउने अवस्था छैन, अनि स्वतन्त्रता त उसले गर्न सक्दैन एकातिर। यही कुरो। अनि अर्कोतिर स्ट्रङ चाहिँ नि प्रधान न्यायाधीश आयो अथवा न्यायाधीश आयो भने उसले मन्त्रीलाई बोलाउँछ, हो नि? कार्टेलमा पर्ने भयो झन्। हो, हुनुपर्ने के भने यही प्रधान न्यायाधीशले हामीलाई बजेट चाहिएको छ, अर्थमन्त्री आउनुहोस् कुरा गरौँ। अब दिनु भएन भने एउटा प्रेस रिलिज दिन्छु म जनताका नाममा। अब न्यायको प्रत्याभूति त संविधानले गर्दछ, तपाईँ रोक्ने को भन्न सक्नुहुन्थ्यो। विश्वनाथ उपाध्यायले त्यसै गर्नुहुन्थ्यो, होइन? मागे जति बजेट लिएर जानुहुन्थ्यो नेपाल सरकारबाट। आज त्यो स्थिति किन छैन? किनभने यो तपाईँ यति डिक्लाइन गरेको छ हाम्रो न्यायिक नेतृत्वमा
कि यो क्रमशः हुँदै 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 अहिले आएर चाहिँ के भयो भने त्यो यो अवस्थामा पुग्यौँ कि अब बोल्नु पर्यो। अदालतका बारेमा यसरी कमेन्ट गर्दा हामीलाई पनि चित्त दुख्दछ, किनभने आखिर त कानुन क्षेत्रका कुनै पनि मान्छेको इज्जत भनेको त्यो अदालतले नै राख्ने हो हैन। त त्यो अहिले किन डिक्लाइन गर्यो भने अब हिजो तपाईँलाई हामीले नियुक्त गरे होइन, अनि अब सहयोग गर्ने बेलामा यसरी टाउको बङ्ग्याउनुहुन्छ भन्नेपट्टि गयो। अनि त्यसले गर्दाखेरि एक अर्काको इज्जत रहेन। त्यही पनि व्यावसायिक मान्छेले इज्जत धानेकै छन् भनेपछि राजनीति सुध्रिनु पर्यो। पहिले राजनीति सुध्रिनु पर्यो। एउटा त हामी एउटा सामान्य तपाईँको हेल्परलाई नियुक्त गर्दाखेरि पनि मैले ड्राइभिङ लाइसेन्स लिँदा तपाईँको 3 पल्ट जाँच दिएको छु। तपाईँ एउटा सामान्य ड्राइभरका लागि 3 पल्ट जाँच लिइन्छ। राजनीति गर्दा चाहिँ जस्तै नालायक पनि जान पाउने त? उसको कुनै एउटा स्तर हुनु पर्दैन, मोरल स्तर हुनु पर्दैन? त्यो सिङ्गापुरमा हेर्नुहोस्, यो के हो भने पत्रु 2 कौडी नभएको मान्छेलाई उनीहरूले मन्त्री बन्न दिँदैनन्। किन थाहा छ? किनभने यसको निर्णयले त्यहाँको जुन वित्तीय प्रशासन छ त्यो प्रभावित नहोस् भनेर, मान्छेलाई लागोस् कि यो स्टेक भएको मान्छे हो, यसले गलत चाहिँ निर्णय गर्दैन भनेर। त राजनीतिमा त्यो त्यो चाहिँ क्यारेक्टर कानुनले ल्याउने हो, व्यवस्थाले ल्याउने हो। राजनीतिले सबै क्षेत्रलाई नियमन गर्यो, आफूलाई नियमन गरेन, अनि त्यसको समस्या हामी भोगिरहेको छौँ। अब हामी राजनीति पनि डिग्रेड भयो, अदालत पनि यहाँ पुग्यो होइन। अब अहिले व्यवस्था अदालतले अहिलेसम्म त धानेकै थियो, धानेकै छ आज पनि। व्यवस्थापिकाको कुरामा गर्ने हो भने सभामुखमाथि पनि प्रश्नहरू उठिरहेका छन् होइन। भनेपछि हाम्रो यो कन्स्टिट्युसनल फेलियर हो या हाम्रो एक्ट अथवा कहाँ फेल भयौँ त? हामी के कुरामा? हाम्रो यस्तो छ, यो राजनैतिक संस्कृति नै एउटा कुरा के छ भने संविधानमा जे लेखे पनि अल्टिमेटली तपाईँको नियत ठिक छैन भने त्यसको दुरुपयोग हुन्छ। दुरुपयोग भएपछि अदालतमा केस जान्छ। अनि कुनै संसारमा यस्तो अदालत छैन जसले ठाडो आदेशबाट निर्णय गर्न सकोस्। प्रक्रियामा निर्णय हुन्छ। अनि हुँदाहुँदै यस्तो अवस्था हुन्छ कि धेरै केसहरू भएपछि अदालत चाहिँ बकडाउन हुन्छ, त्यसले चाहिँ चेक गर्न सक्दैन यो राजनैतिक प्रक्रियाहरूलाई। अहिले भएको त्यो हामी त्यस हुनाले सुधार चाहिँ राजनैतिक वृत्तमा पहिले त निर्वाचन क्षेत्रमा सुधार हुनु पर्यो। अब अहिलेको स्थिति कस्तो छ? समानुपातिक भनेर ल्यायौँ, कति राम्रो संविधानको व्यवस्था छ, तर समानुपातिकमा को गइरहेका छन् भने जसले हिजो पनि पैसा खर्च गरेर जान सक्थ्यो आज पनि गइरहेको छ, केही पनि भएन। यहाँनिर भन्नुहोस् यो के भने जितेर आउने जो थिए, यो भूमिपुत्रहरू बिचरा आफ्नै वार्ड अध्यक्ष हुन सकेका छैनन्, बाहिरबाट आउनेहरू सांसद भइसके। अब यस्तो किसिमको जुन संरचनाहरू हामी देख्दछौँ त्यसले त्यो किन भयो भन्दा संविधानको कमजोरी होइन। संविधान त के भन्नु, कति बनाउँदै भारतको संविधान सबैभन्दा ठुलो भन्थ्यौँ होइन, अहिले हाम्रो पनि ठुलैमा पुगेको छ। अब यदि त्यसलाई कार्यान्वयन गर्नलाई बन्ने कानुनहरूको स्तर भएन भने अब निश्चित रूपमा हामीले संविधानको उद्देश्य चाहिँ पुरा गर्नलाई गाह्रो हुन्छ। अब यो अहिले प्रधान न्यायाधीशलाई लगाइएको महाभियोग छ नि, संसदबाट पारित भएन भने होइन, किनभने त्यहाँ पनि डिभिजन देखिराखेको छ, भएन भने के हुन्छ? अब पारित भएन भने उहाँ फुक्का हुनुहुन्छ, उहाँले फेरि जोइन गर्नु होला होइन, 10-11 महिना उहाँको बाँकी नै छ। र अनि पारित भएन भने संसद एकपल्ट फेरि बदनाम हुन्छ। त्यो के हो भनेदेखि यो जुन पारित गर्ने गराउने भन्ने कुरो छ नि महाभियोग, हेर्नु नाउँ महाअभियोग भन्छ। अभियोगका बारेमा अदालतको चाहिँ के भनेदेखि क्षेत्राधिकार छ, महाअभियोगको बारेमा संसदको छ। अब कुरा महाअभियोगको गर्ने अनि त्यसको तौर तरिका प्रक्रिया छानबिन त्यसको तहकिकात जुन रूपमा हुन्छ त्यो चाहिँ राजनीतिक आधारमा गर्नुभयो भने एकदमै त्यसमा कुनै शङ्का नगर्नुहोस्, संसदको रहे-सहेको जुन इज्जत छ त्यो पनि सबै स्खलन भएर जान्छ। त एउटा त प्रधान न्यायाधीशको पनि त्यति अधिकार छ जति सामान्य नागरिकको छ।
उहाँले पनि प्रक्रियामा भाग लिन पाउनु पर्यो, आफ्नो कुरो भन्न पाउनु पर्यो र मलाई मेरो वकिलबाट प्रस्तुत हुन्छ भने वकिल राख्न पनि दिनु पर्यो। होइन मेरा कुराहरू मेरो फाइल झिकाएर अध्ययन गरियोस् भन्यो भने त्यो पनि गर्नु पर्यो। होइन अपिल पर्दैन, त्यो अपिलको व्यवस्था छैन, तर त्यो न्यायपूर्ण हुनु पर्यो। अन्याय गर्नलाई संसद बनाएको होइन। र यो के हो भने 4 जना मिलेर त्यो ध्वनिमतबाट यो पनि पारित भन्नुभयो भने हामीले चाहिँ स्वीकार गर्दैनौँ। त्यो ध्वनिमतबाट पारित गर्ने होइन, तपाईँको प्रामाणिक रूपमा र त्यो चाहिँ एउटा न्यायिक प्रक्रियाको जुन एउटा स्तर हुन्छ त्यो स्तरलाई निर्वाह गरेर संसदले काम गर्नु पर्यो। तपाईँ त नयाँ विद्यार्थीहरू जन्माइराख्नु भएको छ हैन? निश्चित रूपमा टिचर हो तपाईँ। अब आउँदो जेनेरेसनले अहिलेसम्मको एजुकेसन हाम्रो जुन प्र्याक्टिस छ नि त्यसबाट सिक्ने कुरा, करेक्सन हुने कुरा कति पाइराखेका छन्? एकदमै। अब त्यो विषय चाहिँ तपाईँको कानुन शिक्षाको कुरो भयो। हाम्रो शिक्षा प्रणाली जुन छ, शिक्षा प्रणाली र पाठ्यक्रमको कुरो हो, पाठ्यक्रम शिक्षा प्रणाली यो सबै के हो भने कि झगडा हुन्छ, मुद्दा मामिला हुन्छन् अनि हामीले करियर बनाउँछौँ भन्ने आधारमा निर्माण भएको हो। हामी कानुनलाई विकासका लागि, कानुनलाई समृद्धिका लागि, कानुनलाई न्यायका लागि प्रयोग गर्ने हो भने त्यसको परिवेश अदालत मात्र होइन, त्यो सम्पूर्ण देश हो। तपाईँको नीति निर्माणदेखि लिएर तपाईँ कानुन निर्माणसम्म यसका व्यापक क्षेत्रहरू छन् जहाँ कानुनका विद्यार्थीलाई शिक्षित समाजको निर्माण गर्ने हो, न्यायपूर्ण समाजको निर्माणको कुरो। अब हामीले चाहिँ तिमी वकिल बन्ने हो र वकिल बन्नुको अर्थ पक्ष विपक्षमा चाहिँ यो कुनै पनि लिटिगेसनमा काम गर्ने हो भन्ने आधारमा मात्र भनियो भने हामीले त्यो के हो भने मुद्दा म्यानुफ्याक्चर गर्ने मिल उत्पादन गर्छौँ होइन। जो अहिलेको मोडर्न थिङ्किङ के हो भने कि त्यो कानुनलाई चेन्जको, परिवर्तनको एउटा हतियारका रूपमा प्रयोग गरिन्छ, केवल त्यो मुद्दा मामिलाका लागि मात्र होइन। त त्यस क्षेत्रमा पनि विद्यार्थीलाई पढाउनु पर्यो। कानुनका विद्यार्थीले चाहिँ अर्थशास्त्र पढ्नु पर्यो, उसले त्यो अनुकूल व्यवस्थापन पढ्नु पर्यो, होइन? छैन, अहिले त्यस्तो छैन। अहिलेको हाम्रोको कानुन पढाइ नेपालमा, हामी काठमाडौँ युनिभर्सिटी स्कुल अफ लमा चाहिँ हाम्रो एप्रोच अलि फरक छ। हामीले त्यसरी लिँदा हाम्रा विद्यार्थीले त यो लजिक र रिजन भन्ने कुरो म्याथमेटिक्स नपढिकन कसरी आउँछ भने हाम्रो कानुनको विद्यार्थीले स्ट्याट पढेको हुन्छन्, म्याथमेटिक्स पढेको हुन्छन्। उनीहरू रियल लाइफको कुनै पनि च्यालेन्जमा कानुनसँग सम्बन्धित होइन, हिसाबका लागि त हिसाबको मान्छे चाहिन्छ भन्दैनौँ हामीले, हाम्रो विद्यार्थी सक्षम हुन्छ। तर त्यो त एउटा सानो आइल्यान्डको कुरा भयो होइन। इन टोटल त्यस्तो छैन। इन टोटल त्यस्तो छैन। एउटा अलि फरक प्रसङ्गमा जाउँ। अहिले एमसिसी अमेरिकी सहायताको कुरा आइरहेछ होइन, एमसिसी कम्प्याक्ट भन्छ। त्यसको कार्यान्वयन गराउने सिलसिलामा संसदबाट पारित गर्नुपर्छ भन्ने कारणले ठुलो विवाद भयो होइन। अब यो स्टेबल हुने नहुने, गर्ने नगर्ने सारा आफ्नो ठाउँमा छ। तर तपाईँ कानुनको विद्यार्थीको हैसियतले मलाई बताइदिनुहोस् कि संसदबाट पारित गर्नुको अर्थ के हो, संसदबाट नगर्नुको अर्थ के हो? यो संसदबाट पारित गर्ने बित्तिकै यसले चाहिँ हाम्रो कन्स्टिट्युसन, हाम्रो कानुनलाई ओभररुल गर्छ भन्ने के होइन? त्यो यस्तो एउटा चाहिँ के भने कि एउटा समानताका आधारमा पनि गरिएको हो यो। के उतापट्टि अमेरिकीहरूले उनीहरूको जुन सेनेटको प्रोभिजन छ, अब त्यो प्रक्रियाबाट उनीहरूले यसलाई अगाडि बढाएका हुन्। र अनि नेपालमा पनि त्यो के भनेदेखि त्यस्तै किसिमको प्रक्रिया होस् भन्नु त त्यो हामीले एक्सपेक्ट गर्न सकिने कुरो भयो। तर अर्को पक्ष पनि छ। अर्को पक्ष के छ भने हाम्रो कानुनलाई कुनै पनि मुलुकले जसले नेपालमा लगानी गर्दछ एउटा रिस्कको रूपमा लिन्छ, हाई रिस्क जोन। कानुन भनेको वास्तवमा के का लागि भने स्थिरताका लागि, प्रेडिक्टेबिलिटीका लागि, कानुन भनेको न्यायका लागि। हाम्रो कानुनले स्थिरता नदिन सक्छ। हेर्नु जस्तो अहिले भइरहेको छ, सानो कानुनी प्रश्नमा पनि
मान्छेहरू अल्झिन्छ। देश नै चाहिँ पुरा चाहिँ त्यो हिलोमा जाकिएको मोटर जस्तो निस्कन नसक्ने अवस्थामा पुग्दछ। त प्राय जसो विदेशीले के भन्छन् भने कि तिमी संसदबाट पारित गरिदेऊ। त त्यसको सामान्य अर्थ के हो भने संसदबाट पारित गर्नुभयो भने भरे पारित भइसकेपछि यो कुनै कानुनसँग जुद्ध छ भने तिम्रो कानुन त्यसो भए संशोधन गरिदेऊ, यो प्रोजेक्टलाई अगाडि जान्छ भनेर तिमीले संसदबाट बहुमतबाट पारित गरेका छौ भनेपछि त्यतिको त तिम्रो कमिटमेन्ट छ भनेर देखाउने पनि हुन्छ। दोस्रो चाहिँ के भने त्यो प्रोजेक्ट चाहिँ एउटा क्रेडिबल प्रोजेक्ट हो, यसलाई प्रशासनिक तहबाट मात्र होइन, यत्रो ठुलो पैसाको प्रोजेक्ट हामीले जनप्रतिनिधिलाई साक्षी राखेर लेनदेन गरेको छ भन्ने कुरो देखाउने पनि हो। अब तेस्रो कुरो के हो भने अब अमेरिकीहरूको चाहना देखिन्छ कि यो संसदबाट चाहिँ जाओस्, वास्तवमा प्रतिनिधि सभाबाट गर्दा पनि पुग्ने थियो। अब हाम्रो सरकारले नै त्यो के भनेदेखि दर्ता गर्दाखेरि प्रस्ताव चाहिँ उसको कुरो गरेको छ। संसद भनेको छ, त संसद भनेपछि त राष्ट्रिय सभा पनि पर्यो। मलाई के लाग्छ भने यसमा समस्या होला एमसिसीमा। तपाईँ धेरै क्रेडिबल मान्छेहरू जस्तो डाक्टर सूर्यराज आचार्य जस्तो बुझ्ने मान्छे, मैले पत्यार गर्ने मान्छेले पनि यस विषयमा ऱ्यासनल डिसिजन लिनु राम्रो हो भनेर भनिराख्नु भएको छ। त्यसको अर्थ यो प्रोजेक्ट नगर भनेको होइन, प्रोजेक्ट गर्नलाई कुनै पनि मान्छेले छेक्दैन। त यस्तो हो नि त तपाईँ जो यो सम्झौता तपाईँ नोटिस दिएर संशोधन गर्न सकिन्छ होइन, कुनै पनि सम्झौता संशोधन गर्न सकिन्छ, यो त झनै सकिन्छ। यसमा संशोधनको प्रावधान छ। हामी अमेरिकालाई अलिकति इम्बेरेसमेन्ट हुने गरी हामीले डिल नगरिदिँदा उनीहरूको उद्देश्य पुग्दछ। अनि हामी पनि त आखिर अमेरिकाको बारेमा कुरा गर्दा यो छिमेकीको स्ट्यान्डर्डमा झर्नु हुँदैन। यो म हेरिरहेको थिएँ, विश्वका चाहिँ झन्डै 45-46वटा नेपाल सहित गर्दा 46वटा देशमा यसको यो प्रोजेक्ट गइरहेछ होइन। सबभन्दा विवाद चाहिँ नै हामी भोगिरहेछौँ होइन। यसको जलस्रोतको यो ट्रान्समिसन लाइनको रोडको कुराहरू छ। यस्ता कुरामा जब हामी विवाद गर्छौँ भने भोलि गएर होइन अर्को देशले दिने सहायता पनि यस्तै विवादमा पर्न सक्ने सम्भावना कति छ? त्यो त पर्छ नि। यो जसरी प्रचार प्रसार भइरहेको छ, जसरी मान्छेले जान्ने मान्छेले भनेको कुरालाई पनि एउटा धेरै चाहिँ इन्फ्लेट गरेर प्रचार प्रसार भइरहेछ, मान्छे डराउँछन् नि। तपाईँ पैसा हुने मान्छेले त्यहाँ लगानी गर्दछ तर जहाँ प्रतिफल राम्रो आउँछ। जनतामा एक खालको भ्रम आयो अथवा अस्पष्टता आयो भनेदेखि सोध्न अधिकार त छ नि। छ। त्यो सरकारले प्रश्न गर्न किन सक्दैन, किन गर्दैन? होइन, किनभने हामी कहाँ तयारी राम्रो गरिँदैन अनि हाम्रो ब्युरोक्रेसी पनि त्यस्तै छ। 8 वर्ष अगाडि 10 वर्ष अगाडि प्रोजेक्ट सुरु भयो। अब हाम्रो जस्तो भनौँ संसदमा जानलाई खोज्दैछ, संसदमा जानुको फाइदाहरू छन्। हेर्नुहोस्, पहिलो फाइदा त के हो भने अब हाउसमा जाने बित्तिकै सम्पूर्ण कागजपत्र करेस्पोन्डेन्सहरू जे जति भएको छ सम्झौता लगायत प्रस्तुत गर्नुपर्ने भयो। त्यो प्रतिपक्षको हातमा जान्छ, त्यही चाहिँ सत्ताका ब्याकबेन्चरहरूको हातमा जान्छ। यी सबैले हेर्न पाउँछन् अनि जनताले पनि वाच गरिरहेको हुन्छ, मिडियाले कभर गरिरहेको हुन्छ, कसले के बोल्यो। अहिलेसम्म अँध्यारो कोठामा सबैले नेगोसिएट गरिरहेको छन्। यो चाहिँ शक्तिको प्रतिस्पर्धा भइरहेको हो। संसदमा जाने बित्तिकै तपाईँको त्यो एउटा हात पछाडि एउटा हात अगाडि ल्याएर होइन, हात उचालेर भन्नुपर्छ हामी यसको पक्षमा छौँ कि विपक्षमा छौँ। तर संसदमा जानु अहिले त के छ भने सबै दलले आफ्नो चाहिँ कार्यदल बनाएर के बनाएर गर्ने कि नगर्ने भनिसके होइन। त्यो भनेको पनि एलिट फङ्सनहरू भइरहेछ के। हाउसमा जानु भनेको चाहिँ के हो भने त्यति मात्र होइन, तपाईँ चर्को कुरो तपाईँले आफ्नो पार्टीको अँध्यारो कोठामा गर्नुहुन्छ। तपाईँ संसदको प्रक्रिया भनेको सार्वभौम नेपालीको प्रक्रिया हो। त्यो बोल्दाखेरि हजारौँ क्यामेराले कभर गरिरहेको हुन्छ, आम जनताले बुझ्दछ। अनि तपाईँले झुठो बोल्नुभयो भने त्यसको चाहिँ पोलिटिकल कस्ट हुन्छ होइन। तपाईँले चाहिँ हिजो पठाएको चिठीका बारेमा के भन्नुहुन्छ भनेर प्रतिपक्षबाट राख्न सकिन्छ। तपाईँ आज यस्तो भन्नुहुन्छ, हिजो किन भनेको। अब अँध्यारो कोठामा त अल्पकालीन र दीर्घकालीन
दुइटै हुन्छ नि त एप्रोच त। यो अल्पकालमा स्वीकार गरेको दीर्घकालमा गोली ठोक्ने भनेर त्यस्तो रिस्पोन्सिबल कुराहरू संसदमा त कम्तीमा पनि गर्न सकिँदैन, या गर्यो भने पनि। भनेपछि यो विषय संसद प्रवेश गर्यो भने अरू प्रश्न हुनसक्छ। हो, अरू प्रश्न हुन्छ। अब नेतृत्वलाई एउटा के हुन्छ भने मैले त कमिटमेन्ट गरे अनुसार ल्याएको छु हाउसमा, अब पारित भएन, म त्यसका लागि क्षमा प्रार्थी छु, तर नेतृत्व असफल पनि हुन सक्दछ भनेर भन्न सक्ने अवस्था भयो। या अरू जसले आश्वासन दिएका छन् या जसले आजसम्म बोल्न पाएको छैन, अब त्यो हिसाबले अब प्राय जसो के देखिन्छ भने तपाईँको मैले हेर्दाखेरि संसदमा जानु पनि राम्रो हो र संसदमा छलफल हुनु पनि राम्रो हो। यति हो कि यसैका नाउँमा देश बदनाम हुनु भएन। हाम्रो प्रक्रियाहरूको एउटा लिमिट त हुन्छ नि। हामी सधैँ छलफलै गरिराख्ने, यो देशमा सरकार किन बनाएको, सरकार बनाएको हाम्रा लागि निर्णय लिन हो नि। अब त्यसलाई या त हामी संसदीय प्रक्रियामा समर्थन गर्छौँ या विरोध गर्छौँ। हामी नेपालीहरू अब असंलग्न परराष्ट्र नीतिमा आधारित थियौँ, नेपालले त्यही बाटो गइरहेको थियो। यो घटनाले हामी डाइभर्ट हुन खोजे जस्तो लाग्छ लाग्दैन? मलाई लाग्छ यो के भने अब डाइभर्ट भन्दा हामी इरेस्पोन्सिबल मान्छे, पावरका लागि, आफ्ना मान्छेका लागि जे पनि बोलिदिने, जे पनि गरिदिने, नेपालको अभिभावक भएन। म यो देशका लागि भोक हडताल गरेर मर्छु भन्ने मान्छे निस्किएन। तपाईँ के हो भने आखिर त राजनीतिक प्रणालीलाई सही ठाउँमा ल्याउनलाई त गान्धी र चाहिँ लिङ्कन जस्ता मान्छे चाहिन्छ, अनि हाम्रा मान्छेहरू प्यादा मात्र भए, अनि त्यो कारणले गर्दा समस्या भएको। तर धेरै हरेस खाने होइन, यही पद्धतिको पनि जति सकिन्छ राम्ररी प्रयोग गर्यो भने जेनेरेसन चेन्ज हुन्छ। चुनाव आउँदैछ, करेक्सन हुनसक्छ। तपाईँ हेर्नुहोस् नेपाली काङ्ग्रेसमै कत्रो रूपान्तरण भयो, कसैलाई विश्वास थिएन, अहिले पार्टी चाहिँ धेरै युवाहरूको हातमा गएको छ, च्यालेन्जहरू पनि थपिएका छन्, तर राम्रा मान्छे पनि त आएका छन्। त यो पद्धतिलाई नै चाहिँ बिगार्नु भएन, भत्काउनु भएन, यसको निरन्तरता चाहियो। अब यहाँ चाहिँ के छ भने कसै गरी निर्वाचनलाई पन्छाउन पाए हुन्थ्यो। निर्वाचन नहुँदैखेरि हामीले शासन मजैले गरेका थियौँ भन्ने त्यो हिसाबले जब डिस्कोर्स त्यसरी अगाडि बढ्यो भने त अनि हाम्रो यो यत्रो समय जो खर्च भयो संविधान सभाका लागि त्यो त गलत रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। यहाँले अगाडि भन्नुभयो भन्न त यो कन्स्टिट्युसन जे बनाए पनि गर्नेले चाहिँ गडबड गर्न खोजिहाल्छ भन्नुभयो। तर अहिलेको कन्स्टिट्युसनले केही बाध्यात्मक कुराहरू राखेको छ, जस्तै जेठ 15 गते चाहिँ बजेट ल्याउने होइन, चुनाव यति भित्रैमा गर्नुपर्ने, पार्टीको महाधिवेशन यसैमा गर्नुपर्ने, यही महाभियोगका प्रस्ताव पनि कता कता आइहाल्ने, त्यसपछि संवैधानिक परिषदको त्यो संरचनामा पनि अलिकति खटपट विवाद होइन, यी सबै कुराहरू हेर्दाखेरि होइन अब अन्तिममा भनिदिनुहोस् कि हाम्रो संविधान संशोधनको आवश्यकता छ कि छैन? होइन, संविधान संशोधनको आवश्यकता छ, संशोधन गर्न सकिन्छ, तर संशोधनको प्रक्रिया धेरै एउटा के हो भने जिम्मेवार प्रक्रिया हो। तपाईँ एउटा उच्छृङ्खल चाहिँ तौर तरिकाबाट संशोधन गर्न लागि भने यो संविधानमा जे छ त्यो पनि जान्छ। त त्यसो हुनाले संशोधनलाई जिम्मेवार बनाउने हो भने पहिले त संशोधन के का लागि भनेर कमिसन बनाउन सक्नुहुन्छ। अलिकति थर्ड प्रोसेसलाई चाहिँ अगाडि सारौँ, अनि त्यसलाई राम्रोसँग के विषयमा कसरी गर्ने भन्ने बारेमा एक्सपर्टहरूको पोइन्ट अफ भ्यूका आधारमा एउटा स्पष्ट तयारी गऱ्यौँ, अनि त्यसलाई हाउसमा सम्बन्धित सरकारले टेबल गराएर। तर यो के हो भने हामी जसरी संविधान बनाइयो त्यही हिसाबले संशोधन गर्ने हो भने त 2-4 वर्ष पर्खिँदा राम्रो। हस्, आइदिनु हो यहाँको समयको लागि हस्, धन्यवाद। आजको अतुल्यबाट बिदा चाहन्छौँ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।